लोकसेवा ड्रिमको नयाँ भिडियो श्रृङ्खलामा सम्पूर्ण साथीहरूलाई पुनः हार्दिक स्वागत छ नमस्कार आज हामी राष्ट्रिय वाणिज्य ब्याङ्कको लेभल चार र लेभल पाँचको कर्मचारीको तलबको बारेमा विस्तृत रूपमा छलफल गर्न गइरहेछौँ आउनुहोस् आरम्भ गरौँ आजको भिडियोलाई सम्पूर्ण साथीहरूलाई यो नयाँ भिडियोमा हार्दिक स्वागत छ आज हामी नेपाल सरकारबाटै सञ्चालित नेपालकै सबभन्दा लार्जेस्ट कमर्सियल ब्याङ्क भनेर प्रचलित राष्ट्रिय वाणिज्य ब्याङ्कको बारेमा विस्तृत रूपमा छलफल गर्न गइरहेका छौँ राष्ट्रिय वाणिज्य ब्याङ्कको मेरोदण्ड यानि कर्मचारी लेभल चार र लेभल पाँचका कर्मचारीले पाउने सेवा सुविधा र तलब भत्ताको बारेमा विस्तृत रूपमा छलफल गरौँ राष्ट्रिय वाणिज्य जनवरी तेइस उन्नाइस सय छ्यानब्बेमा स्थापना भएको थियो उक्त दिनदेखि लिएर नै राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाली जनताको सर्वभौम हितको लागि विभिन्न कार्यद्वारा नेपाली जनताको मन मस्तिष्कमा बस्न सफल भएको छ इन्सुरेन्स कम्पनी ब्याङ्क इन्डस्ट्री एयरलाइन्स होटललाई विभिन्न सेवा सुविधा गर्दै आएको राष्ट्रिय वाणिज्य ब्याङ्कको हाल नेपालमा तिन सयवटा शाखा रहेका छन् राष्ट्रिय वाणिज्य ब्याङ्कले लोकसेवा आयोग पास गरेका हुनहार आम नेपाली जनताका तिन हजारभन्दा बढी छोराछोरीलाई रोजगारी छ भने यसको हेड क्वार्टर सिंहदरबार काठमाडौँमा रहेको छ अब चर्चा गरौँ लेभल चारको लेभल चारको कर्मचारी बन्नको लागि तपाईँहरूसँग न्यूनतम प्लस टू पास गरेको सर्टिफिकेट चाहिन्छ भने अब तलब यस प्रकार रहेको छ बेसिक स्यालेरी तपाईँहरूको छब्बिस हजार सय दस रुपियाँ हुन्छ भने डिआरएनएस अलाउन्स तपाईँले दुई हजार वार्षिक प्राप्त गर्नुहुन्छ डिफ्रेन्स अलाउन्स तिन हजारदेखि लिएर सात हजार चार सयको बिचमा रहनेछ भने प्रोभिडेन्ट फन्ड तपाईँको दस पर्सेन्ट अफ स्यालेरी हुन पुग्छ त्यसै गरी ब्याङ्किङ अलाउन्स भनेर तपाईँले छ हजार तिन सय रुपियाँ प्राप्त गर्नुहुन्छ भने तपाईँको शाखाको पर्फर्मेन्स अनुसार तपाईँले तपाईँको बेसिक स्यालेरीमा दस पैँतिस पर्सेन्टसम्म जोडिनेछ आउनुहोस् अब लेभल पाँच तहका कर्मचारीले के कति तलब सेवा सुविधा पाउँछन् यस विषयमा विस्तृत रूपमा छलफल गरौँ तपाईँले लेभल पाँच राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्मचारी बन्नको लागि न्यूनतम ब्याचलर लेभलको एजुकेसन कम्प्लिट गरेको हुनुपर्नेछ र त्यो पश्चात तपाईँले लोकसेवा आयोगबाट लिने परीक्षा कम्पलसरी पास गरेको हुनुपर्नेछ त्यो पश्चात मात्र तपाईँ लेभल पाँचको कर्मचारी बन्न योग्य हुनुहुनेछ लेभल पाँच तहका कर्मचारीले सर्वप्रथम मार्षिक रूपमा बेसिक स्यालेरीको रूपमा अट्ठाइस हजार दुई सय प्राप्त गर्नेछन् भने यो लेभल चारको भन्दा पन्ध्र सय नब्बे रुपियाँले बढेको हुनेछ डियरनेस अलाउन्स भनेर तपाईँले दुई हजार रुपियाँ प्राप्त गर्नुहुनेछ जुन लेभल चारको जति नै छ डिफरेन्स अलाउन्स भनेर तपाईँले बत्तिस सय साठीदेखि आठ हजार पाँच सयसम्म प्राप्त गर्नुहुनेछ यो भनेको चाहिँ तपाईँको लेभल चारको भन्दा दुई सय साठीदेखि एघार सयसम्म बढ्न बढेको हुनेछ तपाईँको प्रोभिडेन्ट फन्ड भनेको लेभल चारको जस्तै दस पर्सेन्ट अफ स्यालेरी हुनेछ भने ब्याङ्किङ अलाउन्स तपाईँको तिन सय रुपियाँले वृद्धि भएर छ हजार छ सयसम्म हुनेछ त्यस गरी तपाईँको शाखाको पर्फमेन्समा निर्भर भएर तपाईँले पर्फमेन्स अलाउन्स पनि दसदेखि पैँतिस पर्सेन्ट अफ तपाईँको बेसिक स्यालेरी प्राप्त गर्न सक्नुहुन्छ तर यसको लागि चाहिँ तपाईँको शाखाले अरू शाखाभन्दा केही नयाँ काम नेपाल सरकारद्वारा सञ्चालित राष्ट्रिय वाणिज्य ब्याङ्कलाई फाइदा हुने काम गरेको आधारमा तपाईँले पर्फमेन्स अलाउन्स दसदेखि पैँतिस पर्सेन्टसम्म प्राप्त गर्नुहुनेछ मैले के पुनः जानकारी गराएँ भने तपाईँहरूको मन्थली स्यालेरीमा नेपाल सरकारबाट नियम अनुसार ट्याक्स पनि लाग्नेछ यानि तपाईँले ट्याक्स तिरेर मात्र तपाईँको स्यालेरी प्राप्त गर्नुहुनेछ आउनुहोस् अब चर्चा गरौँ लेभल चारका कर्मचारीले वर्षनी रूपमा कति तलब पाउँछन् तपाईँलाई मैले लेभल ले, चारले वर्षभरि पाउने तलबको बारेमा जानकारी दिनुभन्दा अगाडि एउटा सरकारी कर्मचारी जो ब्याङ्कमा काम गर्छ उहाँले बेसिक स्यालेरी भन्दा पनि अरू अन्य भत्ताबाट चाहिँ बेसी रकम प्राप्त गर्नुहुन्छ त्यही भएर तपाईँको बेसिक स्यालेरी कम्ती देखिए तापनि अरू भत्ताले तपाईँको तलबलाई बढाउँदो छ अब चर्चा गरौँ लेबल चारको इयरली स्यालेरीको बारेमा बेसिक स्यालेरी भनेर तपाईँले वर्षभरि तिन लाख उन्नाइस हजार तिन सय बिस रुपियाँ प्राप्त गर्नुहुनेछ भने डिफरेन्स अलाउन्सको रूपमा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट अँसठी हजार दुई सय रुपियाँ प्राप्त गर्नुहुनेछ त्यसै गरी तपाईँले ब्याङ्किङ अलाउन्सको रूपमा पचहत्तर हजार छ सय रुपियाँ प्राप्त गर्नुहुनेछ भने पर्फमेन्स अलाउन्सको रूपमा एकात्तर हजार एक सय एकाउन्न रुपियाँ दशमलव पाँच शून्य प्राप्त गर्नुहुनेछ त्यसै गरी तपाईँको ग्रेड अपग्रेड भनेर तपाईँले आठ हजार आठ सय सत्तर रुपियाँ प्राप्त गर्नुहुनेछ भने डिआरएस अलाउन्सको रूपमा तपाईँले चौबिस हजार रुपियाँ प्राप्त गर्नुहुनेछ त्यस गरी दसैँ भत्ता भनेर त हामी सबैले सुनेका छौँ तपाईँले दसैँ भत्ताको रूपमा अडतिस हजार सात सय सन्तानब्बे रुपियाँ प्राप्त गर्नुहुनेछ भने क्लोजिङ बोनसको रूपमा तपाईँले तिन हजार रुपियाँ प्राप्त गर्नुहुनेछ यसै गरी सरकारी कर्मचारीलाई ब्याङ्कले नै पनि मेडिकल अलाउन्स भनेर केही रकम प्राप्त गरेको जो रकम चाहिँ एकासी हजार चार सय छब्बिस दशमलव छ सुन्ना रहेको छ त्यसै गरी तपाईँले युनिफर्म अलाउन्सको रूपमा वार्षिक रूपमा तेह्र हजार रुपियाँ प्राप्त गर्नुहुनेछ भने इम्प्लोइ कम्बिनेसन फन्ड भनेर तपाईँले बत्तिस हजार आठ सय उन्नाइस रुपियाँ प्राप्त गर्नुहुनेछ भने वेलफेयर प्रोभिडेन्ट फन्ड भनेर तपाईँले चौवालिस हजार सात सय त्रिसठी रुपियाँ प्राप्त गर्नुहुनेछ यसरी तपाईँको वर्षभरिको स्यालेरी सात लाख असी हजार सन्तानब्बे दशमलव एक हुन पुग्छ र मैले पुनः के जानकारी गराए भने यो रकममा ट्याक्स नेपाल सरकारको नीति बमोजिन काटिनेछ र अब क्रममा लेभल पाँच तहका कर्मचारीले वर्षैनी कति सेवा सुविधा तलब पाउँछन् यस विषयमा छलफल गरौँ बेसिक स्यालेरीको रूपमा तिन लाख अडसट्ठी हजार चार सय रुपियाँ भने डिफरेन्स अलाउन्सको रूपमा तिरानब्बे हजार पाँच सय रुपियाँ त्यसै गरी ब्याङ्किङ अलाउन्सको रूपमा उनसत्तरी हजार दुई सय रुपियाँ पर्फमेन्स बेसको रूपमा पचहत्तर हजार चार सय पैँतिस रुपियाँ त्यसै गरी डिआरएस अलाउन्सको रूपमा चौबिस हजार रुपियाँ दसैँ बोनसको रूपमा छ्यालिस हजार दुई सय चालिस रुपियाँ क्लोजिङ बोनसको रूपमा तिन हजार रुपियाँ मेडिकलको रूपमा छ्यासी हजार दुई सय बाहन्न रुपियाँ प्राप्त गर्नुहुनेछ भने युनिफर्म अलाउन्सको रूपमा वर्षै नै तेह्र हजार रुपियाँ प्राप्त गर्नुहुनेछ त्यसै गरी इम्प्लोइ कम्बिनेसन फर्मको रूपमा तपाईँले चौतिस हजार चार सय चार रुपियाँ प्राप्त गर्नुहुनेछ भने वेलफेयर प्रोभिडेन्ट फन्डको रूपमा पचपन्न हजार नौ सय छत्तिस रुपियाँ प्राप्त गर्नुहुनेछ यसरी तपाईँको वर्षैनी नि सेलेरी आठ लाख उनपचास हजार चार सय सात रुपियाँ हुन पुग्छ भने मैले पुनः के जानकारी गराएँ भने यसमा तपाईँको ट्याक्स काटिनेछ यदि तपाईँ कुनै पनि लोकसेवाको एक्जाम दिनु रेडी हुनुहुन्छ तयारी कक्षा लिँदै हुनुहुन्छ भने हाम्रै युट्युब च्यानलमा पनि उक्त कक्षाहरू सहजतापूर्ण रूपमा स हुँदै गरेको जानकारी गराउँदै यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब होला भिडियो मन परेमा लाइक कमेन्ट होला र तपाईँहरूको यति अमूल्य समय लोकसेवा ड्रिमलाई यो भिडियो पूर्ण रूपमा हेरेर सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद प्रकट गर्दै आजको भिडियो यहीँ अन्त्य भएको छ हस्त धन्यवाद जय देश जय नेपाल